अन्तर हृदयदेखिको साँचो प्रार्थनामा ठूलो शक्ति लुकेको हुन्छ। प्रार्थनाले पत्थरको हृदय तुल्यका मानिसलाई पनि दयावान बनाउन एवं पगाल्ने क्षमता राख्छ भने निस्वार्थतापूर्वक श्रद्धा, भक्ति एवं विश्वास साथ गरिने ईश्वर प्रार्थनामा अदृश्य शक्ति अन्तर्निहित हुनुमा कुनै शङ्का छैन। नमस्ते, म सौविना बज्राचार्य, स्वागत छ हेल्थ एन्ड वेलनेसमा। पहिलो र ठुलो सम्पत्ति हो सुन्दर स्वास्थ्य। कुनै बाहिर्य तत्व र कारणले आफ्नो शरीरमा खराब असर गर्दछ भने त्यसबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा बुझिराख्नु आवश्यक हुन्छ। यसै विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ एन्टी करप्सन मुभमेन्टका सचिव सुरजित दत्त। हामीले एन्टी करप्सन मुभमेन्टबाट करप्सनको एगेन्स्टमा कुरा गर्दाखेरि हामीले विभिन्न रिसर्चहरू गऱ्यौँ। त्यो विषयमा रिसर्च गर्दाखेरि के अन्त्यमा हामी एउटा कन्क्लुजनमा के आयो भने फाइनल्ली हेल्थ नै रहेछ, त्यहाँ करप्सन चाहिँ हामी रोक्नुपर्छ र त्यो करप्सन रोकेपछि मात्रै अरू करप्सनहरू रोकिन्छ। हेल्थको जुन हिसाबले हेल्थलाई म्यानिपुलेट गरेर करप्टेट गरेको छ, मान्छे नै करप्ट हुन बाध्य भएछन्, तपाईँको वैचारिक रूपले हो अरू कुराले हो। र कुनै पनि स्वास्थ्यलाई हामी हाम्रो नेपाली जनताको संसारको सम्पूर्ण नागरिकको स्वास्थ्य भनेको नैसर्गिक अधिकार हो। तर हाम्रो देशमा ह्युमन राइट्सहरू छन्, चाइल्ड लेबर राइट्सहरू छन्, वुमेन राइट्स छन्, अरू विभिन्न राइट्सहरूको विषयमा कुरा गर्छन्, तर हाम्रो वेलनेसको विषयमा कुनै राइट्सहरू एक्टिभिटिजहरू छैनन् त्यहाँ। र कुरा गर्न खोज्दा पनि त्यसलाई दबाउने संसारको चलन पनि देखिया छ। त्यस्तै तपाईँको एनआइडिएस भनेर बिमारी छन्, न्युट्रासिटिकल इम्युन डिजिज सिन्ड्रोम भन्छ त्यसलाई, त्यो सम्पूर्ण बच्चाहरूलाई, संसारभरिका बच्चाहरूमा त्यो बिमारी देखिया छन्। पौष्टिक आहारको अभाव देखिया छन्। त्यो किन हुन्छ भने त्यसबाट हुने भयावह रोगहरू चाहिँ त्यो किन देखिएछ भने आमाले कन्ज्युम पौष्टिक आहार नपाएर, कन्ज्युम गर्न नपाएर पौष्टिक आहारहरू चाहिँ यी बिमारीहरू चाहिँ ल्यान्ड अप भएको चाहिँ देखिएछन्। जस्तो कि पौष्टिक आहार जुन प्रतिशतमा पाइरहेछन्, जुन जनसङ्ख्याको कुल जनसङ्ख्याको पाउने प्रतिशतमा जुन देखिएछ, त्यसमा पनि तपाईँको त्यो पौष्टिक आहारमा विख भरिएका छन्। केमिकल फर्टिलाइजरले उत्पादित खानेकुरा हामी खाइरहेछौँ। इन्सेक्टिसाइड पेस्टिसाइड युज गरेका खानेकुरा, हरियो फलफुल, हरियो सागसब्जी, फलफुल जे हामी खाइरहेछौँ पौष्टिक आहारको नाममा, त्यसमा तपाईँको कीटनाशक औषधि विषादीहरू प्रचुर मात्रामा देखिएछन्, जुन स्वास्थ्यलाई अझै खराब गरेका छन्। त्यस्तै तपाईँको हामी जुन एयर पल्युसन लिइरहेछौँ, एयर जुन हावा जुन सास लिइरहेछौँ त्यो टोटल्ली पोल्युटेड छ। र गभर्मेन्ट सेक्टरबाट यी विषयहरूमा चाहिँ कहिले पनि कुरा उठेको छैनन्, र गभर्मेन्टसँग कुनै पनि देशका गभर्मेन्टसँग यो विषयमा तथ्याङ्क छैनन्। तथ्याङ्क कोसँग छन् त मेडिकल माफियासँग छन्। हाम्रो स्वास्थ्य स्थितिलाई बिगार्ने सबभन्दा मुख्य भूमिका मुठीभरका संसारका मेडिकल माफियाहरू, जो सबै कुरालाई कन्ट्रोल गरेका छन्, उनीहरूलाई चलाइरहेका छन्। मेडिकल माफियाहरूले चाहिँ के गरेछ भने एउटा मापदण्ड तोकिदिएको छ। के मापदण्ड भने कुनै पनि बिमारीको एउटा निश्चित मापदण्ड तोकिदिएको छ कि यो डिग्रीको इन्फेक्सनहरू अथवा ल्याब रिपोर्टबाट अथवा उसको हिस्ट्री लिँदाखेरि यो कुरा एउटा माप, जस्तो डायबिटिकको तपाईँको 160/90 तपाईँको थियो पहिला 60 वर्ष अगाडि, तर अहिले त्यसलाई 120/ तपाईँको 80 गरिदिएको छ। त्यस्तो अवस्थामा चाहिँ के देखियो भने वात्तै तपाईँको मेडिकलको औषधिको बिक्री बढ्यो, बिपीको ब्लड सुगर ब्लड प्रेसर कन्ट्रोल गर्ने मेडिसिनको बिक्री बढ्यो। किन त त्यो मापदण्ड घटाउने बित्तिकै तपाईँको त्यसको बढेका छन्। त्यस्तै ब्रेन सम्बन्धी कुरा आउँछन्, न्युरोलोजिकल डर, यो साइकेट्रिक अर्डरहरू डिजर्डर्सहरू जुन जति पनि छन्, मानसिक समस्याहरू त्यहाँ देखिया छन् ती कुराहरूले गर्दा, र शारीरिक क्षमतामा पनि प्रश्न उठेका रहेछन्, र विभिन्न बेला बेला विभिन्न रोग लाग्ने र उहाँहरू दबाई खाइरहनु पर्ने। अब स्वस्थ रहनको लागि जुन एउटा स्टार्टमै तपाईँको गर्भवती महिलालाई नै उहाँको खानपिनमा म्यानिपुलेट गरेछ र आर्टिफिसियल बाहिरबाट दबाई दिएका छन्, आइरन चक्कीहरू होस्, क्याल्सियम, म्याग्नेसियम, जे पनि कुराहरू होस्, त्यो सबै आर्टिफिसियल कुराहरू हुन्। र त्यो कुराको विषयमा विभिन्न तथ्यहरू म जोड्न चाहन्छु। अहिले हामीले जति पनि नेचुरल कुराहरू खान्छौँ, हामीले खाने भनेको हाम्रो भान्साकोठा भनेको आफैमा एउटा हस्पिटल हो। भान्साकोठामा युज हुने जति पनि सामग्रीहरू छन्, स्वस्थ अर्ग्यानिक फुडहरू जति पनि भयो, र हाम्रो कल्चरमा हामीले जुन युज गर्थ्यौँ मसलाको परिमाणहरूदेखि लिएर तेलको कुराहरूदेखि लिएर, त्यो सबै स्वस्थकर थियो, त त्यसलाई म्यानिपुलेट गरियो। र अहिले आधुनिक कुराहरू हामी लिन्छौँ भान्सा कोठामा, हाम्रो जङ्क फुडहरू अथवा अप्राकृतिक फुडहरू चाहिँ हामीले जिएमओ सिडबाट बनेका फुडहरू, आर्टिफिसियल फुडहरू बढी हाम्रो भान्साकोठा पाइएका छन्। त्यसले स्वास्थ्यमा दीर्घकालीन असर गरेकै छन्। र साथमा गर्भवती महिलाहरूले, उहाँहरूले आइरन चक्की खानुहुन्छ,
उहाँहरूले क्याल्सियम खाँदाखेरि बाहिरबाट लिएको मेडिसिनको खराबी के छ भने, यदि हामी कुनै मेडिसिन आयुर्वेदिक मेडिसिन हामी लिन्छौँ, जस्तो फ्रुट्सहरू अथवा मसलाहरू केही हामी खान्छौँ भने, हाम्रो बडी पुर्ख हाम्रो बडीको पूर्वजहरूले पहिल्यैदेखि त्यो कुरालाई एक्सेप्ट गरेको छ, मजाले एक्सेप्ट गर्छ पेटमा जाने बित्तिकै. तर कुनै केमिकल तपाईँको फरेन पार्टिकल्स हामी जाने बित्तिकै केमिक तपाईँको एड्रिनालिन भन्ने एउटा ग्रन्थी हर्मोन सिक्रेसन हुन्छ, त्यो डाइरेक्ट लिभरमा जान्छ र लिभरले तपाईँको टक्सिन्सहरू सिक्रेसन गर्छ. त्यसैले तपाईँको अल्कोहोलिक सिरोसिस भन्दा नन अल्कोहोलिक सिरोसिस बढी पेसेन्टहरू देखिएछ, कि यो लिभर तपाईँको ड्यामेज हुने समस्याहरू बढी देखिएछन्. साथै तपाईँको एडिआर एडभर्स ड्रग इफेक्ट त्यो कुराहरू बढी, त्यस्ता रोगहरू औषधि मात्रै खाएर तपाईँको रोगहरू अन्य रोगहरू लागेर मरेको बढी देखेछन्. अब प्रेग्नेन्ट वुमेनले जब बाहिरबाट औषधि लिन्छन् त्यो बच्चामा असर पर्छ, कस्तो खालको तपाईँको शारीरिक उहाँको असर पर्छ भन्ने कुरा साइन्टिफिक तथ्यहरू भयावह देखिन्छ. अब त्यो बच्चा जन्मिने बित्तिकै उहाँहरूलाई विभिन्न खालका भ्याक्सिन्स, आजदेखि 20-30 वर्ष अगाडि 40 वर्ष अगाडिको भ्याक्सिन्सको डाटा हेर्ने हो भने, त्यो भ्याक्सिन त्यतिखेर 4-5-7 मात्रै भ्याक्सिन लगाइन्थ्यो, तर अहिले भ्याक्सिन्सको जुन नम्बर छ त्यो थुप्रै जोडिएछन्. र भ्याक्सिन्सको षड्यन्त्रको विषयमा भन्नुपर्दा, भ्याक्सिन कम्पनीको दर्जनभन्दा बढी भ्याक्सिन कम्पनीको मालिकहरूले बिल गेट्स आफै हुनुहुन्छ, आइटी कम्पनीको मालिक, संसारका धनीमध्ये पर्नेमध्ये उहाँ पनि हुनुहुन्छ र अहिले उहाँको मेडिकल सेक्टरमा ठुलो लगानी गर्नुभएछ. र भर्खरै तपाईँको उहाँको अहिले इन्डिया लगायतका अफ्रिकन कन्ट्री जति पनि कन्ट्रीहरूमा उहाँले फ्रीमा डोनेसन गर्ने नाममा केही भ्याक्सिन्सहरू बाँड्नुभएछ. त्यो भ्याक्सिनहरूले गर्दा झन् मान्छे मरेका छन्, कहीँ तपाईँको हैजा के भन्छ मेनिन्जाइटिसको रोगले मरेछन्, कहीँ तपाईँको निमोनियाले मरेछन्, र जुन विषयको भ्याक्सिन दिएको छ त्यसले गर्दा मान्छे बढी मरेका पाइएको छन्. र हेपाटाइटिस बीको इन्जेक्सन जहाँ जहाँ लगाएका छन् लगाएको कुल सङ्ख्याको 10% महिलाहरूमा चाहिँ तपाईँको ल्युपस इम्युनो डिजिज भन्ने देखिएछ, इम्युन सिस्टम कमजोर हुने एउटा डिजिज हुन्छ त्यसलाई देखिएछ, र त्यो डिजिज एकदमै भयावह छ. त्यो डिजिजलाई ठिक पार्न त हुँदैन, र त्यो डिजिज इम्युन सिस्टम कमजोर भएर हुन्छ, र त्यो डिजिजलाई ठिक पार्नको लागि जुन प्रयोग गरिन्छ मेडिसिन त्यो भनेको स्टेरोइड्स हो. त्यो स्टोरेजले झन् तपाईँको बडीका अर्ग्यानहरूलाई ड्यामेज गर्ने काम गरिन्छ. साथै अहिले हाम्रो गभर्मेन्टसँग तथ्याङ्क छैन, म अघि पनि भने तथ्याङ्क के छैन भने, हामीले अरू कुरामा यो भ्याक्सिन्सहरूमा लगाउने कुरामा हामी चाहिँ कुरा गर्छौँ, तपाईँको हामीलाई तितो सत्य थाहा छ, हामी तपाईँले कसैलाई पनि सरकारी कार्यालयमा जानु पर्दाखेरि हामीलाई कति असहयोग हुन्छ हामी फिल गर्छौँ, त्यो हामीलाई भरसक सरकारी कार्यालयमा हामीले जानु नपरोस् कुनै कामको लागि. तर सरकारलाई किन सरकारले भ्याक्सिन्सलाई एकदम प्रमोट गरे हुन्छन्, भ्याक्सिन्स र पोलियो थोपाहरू यिनीहरू चाहिँ किन प्रमोट गरे हुन्छ भन्दाखेरि, यी तपाईँको मेडिकल माफियाहरू चलाएको संस्थाहरूमा, यसको म अझै विस्तृतमा भन्न चाहन्छु कि मेडिकल माफियाहरूले संसारभरि नै सरकारका पोलिसी मेकर्सहरूलाई म्यानिपुलेट गरेर, कर्मचारीलाई म्यानिपुलेट गरेर, र मेडिकल एजुकेसन सिस्टमलाई कन्ट्रोल गरेर यी कुराहरू चाहिँ तपाईँको भ्याक्सिनेसनलाई प्रमोसन गरेको छ. र भ्याक्सिनेसनको अहिले आजको दिनमा यो 2016 चाहिँ $50 मिलियनभन्दा बढीको प्रफिटेबिलिटी मात्र भ्याक्सिन कम्पनीको मालिकहरूले कमाएका छन्. र ती भ्याक्सिन लगाइएपछि संसारमा बच्चाहरूमा बढीभन्दा बढो अटिजम डिजिज, साइकोलोजिकल डिजअर्डर, मानसिक रोग, क्यान्सर लगायतका विभिन्न रोगहरू चाहिँ भयावह रूपमा उहाँहरूमा देखिएछन्। भर्खरै जन्मेको बच्चालाई 25 मिलिग्रामभन्दा बढी एल्युमिनियम दिनु हुँदैन, तर तपाईँको अहिले पाइने तपाईँको भ्याक्सिन्सहरूमा 250 मिलिग्रामभन्दा बढी भ्याक्सिनहरू एल्युमिनियम पाइएको छन्, र ती भ्याक्सिनहरूमा फर्मलडिहाइड, पजहरू लगायतका विभिन्न कुरा, कुखाद्यहरू, फर्मलडिहाइडहरू र तपाईँ कुहिएका कुराहरू चाहिँ त्यसमा पाइएको छन्. र त्यो अहिले पनि संसारका डक्टरहरूलाई थाहा छैनन् कि त्यो भ्याक्सिनभित्र के कुरा छन्, त के कन्टेन्ट्सहरू छन्, त्यसको असर दीर्घकालीन असर के, र हाम्रो स्वास्थ्य मिनिस्ट्रीसँग पनि उहाँले जुन फ्रीमा बाँड्ने जुन जति पनि प्रमोसन गर्नुहुन्छ त्यसको दीर्घकालीन असर के हो, डाटा के छ, कति जनसङ्ख्यामा बाँडियो, त्यसको असर त्यसमा दीर्घकालीन 4-5 एक दिन 2 के भएको छ भन्ने कुरा केही पनि डाटाहरू छैन हामीसँग. राम्रो आहारले के गर्छ भने ती बच्चाहरूको इम्युन पावर चाहिँ स्ट्रङ गर्छ. आमाको इम्युन पावर स्ट्रङ भएपछि, कुपोषणबाट ग्रसित नभएपछि, पौष्टिक आहार पाएपछि बच्चाको इम्युन पावर राम्रो हुन्छ अनि रोग लाग्दैन. हामीलाई रोगबाट बचाउने कुनै डक्टर होइन, कुनै मेडिसिन होइन, आर्टिफिसियल मोडर्न मेडिसिन होइन, हाम्रो नेचर हो, हाम्रो बडी आफ्नै हो. हाम्रो आफ्नै बडीको इम्युन पावर स्ट्रङ छ भने, विल पावर स्ट्रङ छ भने, र नेचरले हामीलाई केयर गरे हुन्छ. त्यो खानामा पनि जुन इन्सेक्टिसाइड पेस्टिसाइडले गर्ने असर हो, नकारात्मक असर हो, यी कुराहरू सरकारले चाहिँ एकदम आँखा चिम्लेका छन्। यदि कोही व्यक्तिले कसैलाई पोइजन दिन्छ भने त्यो व्यक्तिलाई सजाय हुन्छ, तर यी पोइजनहरू चाहिँ युज गर्ने संस्थाहरू, यी पोइजनहरू प्रवर्धन गर्ने संस्थाहरूलाई सरकार यिनीहरूप्रति मौन बसेछन्। यो किन मौन बसेछ भन्ने कुरामा बडा
एकदम हामी अश्चर्य छौँ, तर आश्चर्य मान्नु पर्दैन आम जनतालाई, किनभने सबै तपाईँको मेडिकल माफियाहरू, इन्टरनेसनल मेडिकल माफियाहरूबाट चल्ने गरेका छन् यिनीहरू चाहिँ। र 40 वर्ष अगाडि हाम्रो समाजमा, जुन हाम्रो देशमा नेपाली जनता ती रोगहरूको नाम सुनेका थिएनन्, ती बिमारीका दबाईहरू खाएका थिएनन्, तर आज घर घरमा तपाईँको औषधि अनिवार्य रूपमा घरमा औषधिको बट्टाहरू, बोतलहरू, इन्जेक्सनहरू अनिवार्य रूपमा देखेका छन्। शरीरलाई खराब गर्ने, अत्यन्तै असर गर्ने तपाईँको यो किचनको सामानहरू, फ्रिज भयो, रेफ्रिजरेटर भयो, माइक्रो ओभन भयो, एल्युमिनियमको कुकर भयो, एल्युमिनियमको भाँडोहरू घरमा देखेका छन्। र एल्युमिनियमको भाँडोहरू र तपाईँको त्यो साथसाथै हामीले जुन मोबाइल डिभाइसहरू, जुन बडीलाई असर पर्ने केही डिभाइसेसहरू छन्, त्यो डिभाइसेसहरू शरीरमा राख्ने त्यसको जतिनता पनि छैन। जनचेतना हामीमा ती कुरा सरकारले कहीँ पनि दिने गरेको छैन, न बिक्री गर्ने कम्पनीले दिएको छन्। लगायतका कपडा लत्ता पनि छन् जुन कपडा लत्ताले हामीले खराब गरेको छन्। अब डिभाइसको कुरा गऱ्यौँ, कपडा लत्ताको कुरा गरौँ, कपडा लत्तामा हामीले जिन्स कपडा अथवा टाइट कपडाहरू लाउनु हुँदैन। तपाईँको पुरुषहरूमा शुक्राणुहरू, उहाँको शुक्राणुको बाँच्नको लागि 35 डिग्री टेम्परेचर चाहिन्छ, सेल्सियस टेम्परेचर चाहिन्छ, तर हाम्रो बडी भनेको 37 हो। तर तपाईँको जिन्स लाएपछि, टाइट लाएपछि हाम्रो बडी टेम्परेचर झन् तपाईँको बढ्न जान्छ, र बढेपछि तपाईँको ती शुक्राणुहरूको सङ्ख्या घटेको छ। 10 वर्षमा एउटा युवाको शुक्राणुको सङ्ख्या यति घटेको छन् कि आज तपाईँको त्यसको रोगको मात्रा भयावह स्थितिमा छन्। त्यसैले तपाईँको यो इन्फर्टिलिटी केसहरू पनि धेरै बढेका छन् ती कारणले पनि। दोस्रो कुरा, जुन अहिले म मेडिकल डिभाइसको बारे भने, एल्युमिनियमको भाँडोहरू भयो, कुकरहरू भयो र माइक्रो ओभनहरू भयो। एल्युमिनियमको भाँडोको प्रचलन नेपालमा धेरै पछि आएको, यो हाम्रो नेपालमा प्रचलन थिएन। हामी माटोको भाँडो युज गर्थ्यौँ, तामा पितलको भाँडो युज गर्थ्यौँ र फलामको भाँडो युज गर्थ्यौँ। माटोको भाँडामा खाना पकाउने खानामा हामी त्यहाँबाट पौष्टिक आहारहरू, म्याग्नेसियमहरू, विभिन्न खनिज पदार्थ हामी पाउने गर्थ्यौँ, तर आज एल्युमिनियमको भाँडा युज गर्छौँ। यसको प्रचलन तपाईँको इन्डियामा 1838 सुरु भएको, अङ्ग्रेजहरूले क्रान्तिकारीहरूको विपक्षमा तिनीहरूलाई मार्नको लागि ती भाँडाहरू जेलमा दिने गर्थे, र त्यसको कारणले गर्दा एल्युमिनियमको भाँडोले के गर्छ, त्यो घुलनशील हो, त्यसले एल्युमिनियम अक्साइड बनाउँछ, त्यसमा हेभी मेटल्सहरू हुन्छ, र त्यो हाम्रो बडीमा गएर स्टोर हुन्छ, त्यो बाहिर निक्लिँदा पनि निक्लिँदैन। त्यसले निम्ताउने भयावह रोगमध्ये क्यान्सर हो, डायबिटिज हो, मेटाबोलिजम डिजर्डरसँग जोडिएका सम्पूर्ण बिमारीहरू हो। र त्यही कुरा हामी परम्परागत कुरालाई छोडेर हामीले त्यो कुराले अप्नाएपछि त्यो झन् घातक बनेको छ। नेपाल सरकारको स्वास्थ्य मन्त्रालय लगायतका यी विभागहरूले कहिले पनि यो कुरालाई स्रोतको हिसाबले, यसको नकारात्मक सकारात्मक हिसाबले कहिले पनि अगाडि सारेन। र अहिले सरकारले जति पनि कुराहरू दिएको छन् अथवा नदिने लुकाइएको कुरा छन्, बाध्य पारिएको छन्, तर हामीसँग संसारमा दुनियाँ रिपोर्टहरू, एक रिपोर्टहरू छन्, बुक्सहरू छन्, त्यो मेडिकल टर्मोलोजी अलिकति सजिलो बुझ्ने गरी अध्ययनहरू छन्, हामी पढ्नुपर्छ र हामी आफै पनि सचेत हुनुपर्छ। त्यस्तै तपाईँको अहिले सबभन्दा बढी मृत्युवरण गर्ने रोगहरू भनेको डायबिटिज, हार्ट अट्याक। पौष्टिक आहारको कुरा गऱ्यौँ, यसको मेन ध्येय भनेको पौष्टिक आहार नपाएर, गर्भवती महिलाले पौष्टिक आहार नपाएर, बच्चाहरूले पौष्टिक आहार नपाएर, ब्यालेन्स डाइट नपाएर, हाम्रो अटो इम्युन सिस्टम कमजोर हुने, हाम्रो शारीरिक विकासहरू, अङ्गहरू अविकसित हुनेले गर्दाखेरि जुन करप्सन हुन्छ बडीमा, त्यो करप्सनको परिणाम आज अरू पेसामा करप्सन आएको छन्। त्यसैले हामी पौष्टिक अर्ग्यानिक फुड खानुपर्छ, सफा बस्नुपर्छ र सकारात्मक सोच लिएर जानुपर्छ। बायोफोटोन क्यामेराको अध्ययनले के देखिएछ भने, हाम्रा बडीका हरेक सेलहरू, कोषहरू चाहिँ एकदम ज्वलन्त, जीवन्त छन्। तिनीहरू डान्सिङ मोडमा हुन्छन्। तर हामी जब कसैलाई घृणा गर्न थाल्छौँ, ईर्ष्या फिल गर्छौँ, ती सेलहरू आफैलाई एकदम अचम्म मान्छन् र तिनीहरूले पनि आफ्नै बडीका अर्का सेललाई, अर्का कोषलाई घृणा गर्न थाल्छन् र ईर्ष्या गर्न थालेपछि त्यो एकअर्का सेललाई मार्न थाल्छन् र त्यहीबाट बिमारीको सुरुवात हुन्छ। त्यसैले हाम्रो इम्युन सिस्टम पावरलाई बुस्ट गर्दै, त्यो बुस्ट गर्नको लागि स्वस्थ खाना, सफा बस्ने र सकारात्मक सोच्ने, मिलिजुली बस्ने, त्यो सामाजिक हिसाबले सामाजिकतालाई कायम राख्दै बसेपछि डेफिनेटली हाम्रो स्वस्थ शरीर जहिले पनि स्वस्थ रहन्छ र हामी यो समाजलाई करप्सन मुक्त गर्न सक्छौँ। हामी बिहान उठ्ने बित्तिकै काम गर्ने हाम्रोमा जोस, जाँगर, क्षमता, सबै कुराले हामी स्फूर्त रूपमा काम गर्छौँ वा काममा जान्छौँ भने हामी स्वस्थ छौँ। स्वस्थ शरीर भनेको रोग नलाग्नु मात्र होइन, आफ्नो शरीरलाई स्फूर्त र तन्दुरुस्त राख्न सक्नुपर्छ। यस्तै जानकारीमूलक विषय लिएर भोलि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला हेल्थ एन्ड वेलनेस।
Thank you.